नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ पोखरा टेलिभिजनको यो विशेष कार्यक्रम पोखरा विशेषमा। दर्शक महानुभावहरू, पोखरा विशेषमा हामीले विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ। विशेष गरी वैदेशिक रोजगारीको क्षेत्रमा विभिन्न माध्यमहरूबाट काम भइरहेका छन्। कतिपय देशहरूमा नेपाल सरकारबाट स्वीकृति प्राप्त भएको छ र त्यहाँ वर्षेनी हजारौँ युवाहरू जाने गर्छन्। सोही रेमिटेन्सले नै अहिले हाम्रो देश धानिएको छ र वैदेशिक रोजगारमा गएका युवाहरूले देशको लागि ठुलो योगदान गरिरहेको हामी पाउन सक्छौँ। आर्थिक रूपबाट देशलाई उहाँहरूले दिनुभएको योगदान र विदेशमा गइसके पछाडि त्यहाँ विभिन्न माध्यमहरूबाट उहाँहरूले हाम्रो देशको लागि अथवा आफ्नो देशको लागि ठुलो योगदान गरिरहेका छन्। विशेष गरी आज हामीले कोरिया जाने नेपालीहरू जो नेपाल सरकारद्वारा स्वीकृति प्राप्त हुनुहुन्छ, उहाँहरू कोरिया भाषा पास गर्नुपर्ने हुन्छ। विभिन्न इन्स्टिच्युटहरूले कोरिया भाषाहरू पढाइरहेका छन्। त्यस्तै एउटा इन्स्टिच्युट रहेको छ जुन आशिष इन्स्टिच्युट प्राइभेट लिमिटेड पोखरा, जुन चिप्लेढुङ्गामा रहेको छ। यसका सञ्चालकसँग रहेर हामी विशेष गरी कोरिया भाषामा के कस्ता कुराहरू पढ्नुपर्छ र कोरिया जानको लागि के प्रक्रियाहरू अपनाउनुपर्छ र कोरिया गइसके पछाडि कस्तो खालको अवसरहरू छ र त्यहाँ नेपालीहरूको अवस्था के छ र आम रूपमा आज हामीले बुझ्ने प्रयत्न गरेका छौँ। उहाँलाई कार्यक्रममा सर्वप्रथम यसलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ जुन आशिष इन्स्टिच्युटको रूपमा चलाउनु भएको छ, यो कति समयबाट चलाउन सुरु गर्नुभयो? हो, हाम्रो आशिष इन्स्टिच्युट भन्ने संस्था छ, जुन संस्था चलेको 2018 मा मैले सुरुवात गरेर अहिले 2022 मा हामी चौथो वर्षमा सुरुवात गर्दैछौँ। हाम्रो इन्स्टिच्युटबाट एउटा मात्रै सिजनमा अर्थात् 2019 मा मात्रै 94 जना विद्यार्थीहरू उत्तीर्ण हुनुभएको थियो। त्यसपछि 2 वर्षको लकडाउनपछि अहिले पढाइ चलिरहेको छ। यहाँ केही समय यही सिलसिलामा पनि कोरिया जानुभयो, त्यहाँको अनुभव कस्तो छ? म कोरिया यही भाषा अध्ययन गरेर इपिएसकै मार्फत, इपिएस भन्नुको मतलब इम्प्लोइमेन्ट परमिट सिस्टम अर्थात् रोजगार अनुमति प्रणाली, कोरियाका साहुहरूले आफ्नै देशमा कामदारहरू पूर्ति नभएर विभिन्न हाम्रा नेपाल जस्ता 16 वटा देशबाट कामदारलाई एउटा प्रणालीको थ्रु लैजाने सिस्टमलाई इपिएस सिस्टम भनिन्छ। त्यही सिस्टमको थ्रु म कोरिया गएर 8 महिना त्यहाँको रहनसहन, भाषाभूषा, त्यहाँको संस्कृति लगायतका कुराहरू फेरि अझै गहिरो रूपमा अध्ययन गरेर नेपालमा आएर अझै पनि सिकाउन सक्छु। अरू विद्यार्थीहरू पनि जान सक्छन्। अरू कामदारहरूलाई पनि कोरिया पठाएर छोटो समयमा देश फर्काउन सकिन्छ भन्ने हेतुले आएर आफ्नो संस्था सुरु गरेको हो। यो कोरिया गइसके पछाडि त्यहाँ 5 वर्षसम्मको लागि तपाईँले त्यहाँ काम गर्ने अथवा रोजगार गर्ने अवसर हुन्छ। तपाईँ यो बिचमा किन फर्किनु? म यदि कोरियामै बस्ने भने म महिनाको त्यति बेला मेरो सेलरी आजभन्दा 4 वर्ष पहिला 2,60,000 को हाराहारीमा थियो बेसिक। म त्यति कमाएर 2,60,000 मात्रै कमाउनुभन्दा मैले जानेको सिप त्योभन्दा पहिला पनि मैले पढाउँदै जुन संस्थामा पढाउँथेँ त्यसबाट फेरि पढाएरै गएको अनुभव थियो। अरू विद्यार्थीहरू पनि म पढ्दै अरू विद्यार्थीहरू पनि पास गराएर गएको थिएँ साथी बनाएर। अब उहाँहरू गइसकेपछि मसँग सिप छ भनेर नेपालमा गएर फेरि अरू केही 200-400 जनालाई पढाउन सकेँ भने यहाँको कमाइ पनि म कमाउने र केही म जस्ता युवाहरूलाई सजिलोसँग कोरिया पठाउन सक्छु जस्तो लागेर कोरियाको बसाइँलाई छोडेर नेपालमै आएर आफ्नो संस्थालाई सञ्चालन गरेको हो। यहाँले कोरिया जाने नेपालीहरू छन्, त्यहाँ विशेष गरी कुन क्षेत्रमा गएको पाउनु भएको छ? हो, कोरियाको लागि मैले अघि भनिसकेँ हामी 16 वटा देशहरूबाट जान्छौँ। ती 16 वटा देशहरूलाई विभिन्न 3-4 किसिमका क्षेत्रहरू निर्धारण गरेको छ। हाम्रो नेपालको लागि 2015 सम्म 3टा क्षेत्रहरू थिए। एउटा थियो माछा पालन, एउटा थियो औद्योगिक क्षेत्र, अर्को थियो कृषि। र 2015 पछि माछा पालनलाई हटाएर अहिले औद्योगिक क्षेत्र र कृषि क्षेत्रमा मात्रै कोरियामा रोजगारको अवसर नेपालीले पाउने गरेका छन्।
अब तपाईँको अनुभवमा कोरिया जान जो चाहनुहुन्छ र उहाँहरूले भाषा पढ्ने सोचमा हुनुहुन्छ अथवा जाने चाहना राख्नुभएको छ, उहाँहरूले के कार्य गर्नुपर्ने हुन्छ त? कस्तो भाषामा कस्तो खालको दखलता राख्नुपर्ने होला होइन? इन्स्टिच्युटहरूको त्यस्तै खालको इन्स्टिच्युटहरू रोज्नुपर्ने होला? तपाईँको अनुभवले के बताउनुहुन्छ? राम्रो क्वेसन गर्नुभयो। विद्यार्थीले सबभन्दा पहिला त दुईटा कुराहरू रोज्नुपर्ने हुन्छ। म पनि आफै विद्यार्थी भएको कारणले एउटा जुन इन्स्टिच्युट छ त्यही मात्रै भाषाको हो कि होइन, अर्को जुन इन्स्टिच्युटमा पढाइन्छ त्यो इन्स्टिच्युटको सञ्चालक नै त्यही हो कि होइन। मार्केटमा विभिन्न कमिसनका टिचरहरू पनि छन्, अरू विभिन्न प्रकारका ल्याङ्ग्वेजहरू सुरुवात गरेर कोरियन भाषालाई एउटा कमाइको रूपमा लिने गरेका पनि छन्। तसर्थ कोरिया जानका प्रक्रियाहरू भनेको 18 वर्ष नागेको, कलर ब्लाइन्ड अथवा कलर भिजन भन्ने रोग नभएको, फौजदारी मुद्दामा नपरेको र मेडिकल रूपमा फिट भएको मान्छे 39 वर्ष ननागेको छ भने सर्वप्रथम कोरियाको एउटा मानव संशोधन विकास केन्द्र अर्थात् त्यसलाई इङ्ग्लिसमा HRD ह्युमन रिसोर्सेस डिपार्टमेन्ट भन्ने एउटा मन्त्रालय छ, जसले नै हामी जस्ता 16वटा देशहरूलाई एउटा भाषा परीक्षा लिने, त्यसको सूचना दिने, सूचना दिएपछि पासपोर्ट साथमा भएर भाषा परीक्षाको फर्म भर्ने, फर्म भरेपछि विभिन्न संस्थाहरूमा हामी पढेपछि एक्जाममा सहभागी हुने, परीक्षामा सहभागी भइसकेपछि उसको भ्याकेन्सी अनुसारको कोटा निर्धारण गरेको हुन्छ। टप लेभलबाट त्यो कोटामा हामी पढ्न सकिन्छ भने अथवा अहिले यो वर्षको हिसाबमा 10,000 समथिङ कोटा तोकेको छ, त्यो कोटामा टप 10,000 अन्तर्गत हामी पढ्न सकिन्छ भने कोरिया जान सकिन्छ। अब यहाँ एउटा सञ्चालकको रूपमा हुन्छ, इन्स्टिच्युटको सञ्चालक हुनुहुन्छ, तपाईँहरूले भाषा पढाउनुहुन्छ, के पाउनु भएको छ विगतको वर्षहरूमा र यस वर्षहरूमा के फरक छ? यो कोभिडले पनि फरक पार्यो होइन, कतिपय व्यक्तिहरूले त्यहाँ नाम निकालेर पनि जाने बेलामा समस्या भयो होइन। अब विभिन्न देशहरूमा हवाई मार्गहरू पनि बन्द हुने होइन, त्यहाँ जानको लागि पनि रोक लगाइएको छ, के छ अहिलेको अवस्था? राम्रो क्वेसन गर्नुभयो। यसको लागि इतिहासलाई केलाउने हो भने HRDले विभिन्न देशहरूबाट कामदार लैजान्छु भनेर गरेको निर्णय 2004 देखि हो। हाम्रो नेपालमा MOU भन्ने सम्झौता गरेको 2007बाट सुरु गरिएको थियो। 2008 मा नेपालमा पहिलोचोटि भाषा परीक्षा भयो। हामीले अहिलेसम्म 10औं भाषा परीक्षा अर्थात् हरेक वर्षमा 2012 मा एकचोटि भएन, 2020 र 21 मा पनि हुन सकेन, 10औं चोटि हामीले भाषा परीक्षा दिइसक्यौँ। अब हामीले दिने भाषा परीक्षा भनेको 11औं हो। विगतका वर्षहरूलाई केलाउने हो भने यो वर्ष भाषा परीक्षामा इन्ट्रेस्टेड विद्यार्थीहरू नेपालमा न्यून छन्, 50% भन्दा पनि कमीको छ। अब त्यसमा कुन अर्थले कमीको छ भन्दा अहिले भाषा परीक्षाको एउटा त प्रणाली परिवर्तन भएको छ। पहिला हामीले पेपर बेस्डमा अब्जेक्टिभ क्वेसन 1 2 3 4 मा जस्तै एउटा सूर्यको चित्र लगाइन्थ्यो, चित्र आउँथ्यो भने सूर्य, पानी, घर, विद्यालय भन्नेमा सूर्यमा गोलो लगाइन्थ्यो भने पास भइन्थ्यो। अहिले सूर्यमा ट्याब बेस सिस्टम अथवा युनिक बेस सिस्टम अथवा त्यसलाई UBT भन्ने सिस्टम ल्याइएको छ। अहिले टच गर्नुपर्ने हुन्छ। नयाँ प्रणाली आएको कारणले केही विद्यार्थीहरू हाम्रो कोरिया जानको लागि अलि न्यून वर्गका विद्यार्थी भएको कारणले, अलि गाउँले विद्यार्थी भएको कारणले गर्दाखेरि UBT टेस्ट हामीले दिन जानिन्छ कि जानिन्न भनेर घबराउने केही हुनुभयो। विगतमा 2019 मा पढ्दै गर्दाखेरि लकडाउनको कारणले, कोभिड-19 को कारणले विश्व सङ्कटमा परेको अवस्थामा जुन पोखरामा अथवा विभिन्न नेपालका सहरहरूमा आएर पढेका विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँ पढ्दा पढ्दै 81 लकडाउन हुँदाखेरि फेरि गाउँतिर जानुपर्ने भयो, विस्थापित हुनुभयो। कसैले कुखुरा पालनको काम सुरु गर्नुभयो, कसैले अरू विभिन्न काम सुरु गर्नुभयो, तसर्थ पनि कम भयो। अर्को कुरो, कोरिया जानको लागि विगतका वर्षहरूमा हामीले फर्म भर्नभन्दा 3 महिना पहिले अब फर्म खुल्दैछ है, यति गतेबाट यति गतेसम्म फर्म खुल्छ, कोरियाको लागि आवेदन दिन सक्नुहुन्छ, भाषा परीक्षामा सहभागी हुन सक्नुहुन्छ भनेर 3 महिना पहिले सूचना आउने गर्थ्यो। यो वर्ष 15 दिन पहिले सूचना आयो। 15 दिन पहिले सूचना आउँदा के भयो त भन्दा अनिवार्य रूपमा कोरियन भाषाको परीक्षाको लागि पासपोर्ट आवश्यकता पर्छ।
पासपोर्ट बनाउनको लागि नै विद्यार्थी 15 दिनमा रेडी हुन बनियो कि होइन, काठमाडौँ जानियो, फेरि आएपछि भाषा परीक्षाको लागि हामीले पासपोर्ट तयारी गर्न सक्छौँ कि सक्दैनौँ भनेको कारणले गर्दा यो वर्ष विगतका वर्षहरूमा जस्तै त्यति अप्ठ्यारो भाषा परीक्षा गर्नको लागि छैन। टोटल सङ्ख्यामा 44,000 समथिङले मात्रै फर्म भर्नुभएको छ। एग्रीतर्फ 10,000 समथिङले फर्म भर्नुभएको छ। म्यानुफ्याक्चरतर्फ 34,000। अन्य वर्षहरूको भन्दा यो वर्ष भाषा परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई बढी चान्सेस हो भन्न भन्नुभयो हो? एक्ज्याक्टली त्यही नै भन्न खोजेको, किनकि हाम्रो फर्म भर्ने अथवा क्यान्डिडेटको सङ्ख्या पनि थोरै भयो। अर्को हाम्रो यो वर्षको कोटा विगतको वर्षको 2019को कोटा अहिलेसम्मको कोटा हेर्ने हो भने, तिनलाई दाँच्ने हो भने 2019मा 6,700 समथिङ कोटा थियो, भ्याकेन्सी थियो कोरियामा। यो वर्ष 10,000 भ्याकेन्सी छ। हाम्रो फर्म भर्नेको सङ्ख्या पनि 50% थोरै 50% कम छ र कोरिया जानेको कोटा पनि विगतका वर्षहरूभन्दा लगभग 40-45 जतिको दरमा उच्च छ। तसर्थ यो वर्ष सजिलो छ, त्यसैले नै कोरिया जान सजिलो। अब तपाईँको अनुभवमा अब यो कोरिया भाषा जो जान चाहनुहुन्छ होइन, उहाँहरूको तपाईँको अनुभवमा के छ? तपाईँको अन्य देशहरूमा जस्तो जापान, अमेरिका होइन, अब विभिन्न खाडीका मुलुकहरू पनि हुन सक्छन् होइन, यी मुलुकहरूमा भन्दा कोरियामा यो कारणबाट बढी फाइदा छन् है भन्ने केही तुलना गर्न सक्नुहुन्छ र? सर्वप्रथम त हामी युवाहरू विदेश जाने होइन, यो बाध्यता छ। त्यसको लागि अब विदेश गएर पनि हामी युवाहरूको धेरै सोचाइ विदेशमै प्लान बम भन्ने छ, वहीँ बसौँ, परिवारहरू लिएर जाउँ। अर्थात् जाने दिनबाटै हामीले वकिल खोज्न सुरु गर्छौँ। कसरी पिआर पाइन्छ, त्यो देशमा बस्ने कसरी हो भन्ने सोचिन्छ। अब हामी नेपाली विदेशमा स्टुडेन्ट भिजामा गए पनि, भिजिट भिजामा गए पनि, वर्किङ भिजामा गए पनि, जापान गए पनि, अस्ट्रेलिया गए पनि, अमेरिका गए पनि, क्यानाडा गए पनि, जुन भिसामा गए पनि हाउ टु अर्न मनी, कसरी हुन्छ पैसा कमाऊँ भन्ने नै हो। मलाई अरू देशहरूभन्दा कोरिया किन ठिक लाग्यो त भन्दा 5 वर्ष मात्रै बसेर आएर आफ्नो देशमा 2-4 करोड कमाएर आएर केही लगानी गरेर आफ्नै देशमै केही गर्न सकिन्छ। अर्को, कोरियाले हामीलाई पैसा मात्रै दिँदैन कि कसरी विकासमा छिटो बढ्ने हो र कसरी कोरियाको सिप नेपालमा ल्याएर युज गर्न सकिन्छ, सिप सिक्नको लागि पनि हामी युवाहरू कोरिया जाने गर्छौँ। तसर्थ अरू देशहरूभन्दा कोरिया राम्रै हो हाम्रो कामको लागि, सिपको लागि र पैसा कमाउनको लागि भन्ने लाग्छ। अनि तपाईँले सञ्चालन गरेको इन्स्टिच्युट अन्य इन्स्टिच्युट भन्दा के कारणबाट तपाईँले केही फरक गर्नुभएको छ कि अरू इन्स्टिच्युट र तपाईँको इन्स्टिच्युटमै एकै प्रकारको क्लासहरू हुन्छ अथवा त्यहाँ स्किल टेस्टहरू होला होइन, अन्य विभिन्न माध्यमहरू होला, अब त्यहाँ कोरिया बसेर आएको व्यक्तिहरूबाट अन्तर्क्रिया गर्ने होला, अथवा कोरियाकै कतिपय टिचरहरू राखेर पनि भाषा पढाइन्छ भनेर बोर्डहरू टाँसेको देखिन्छ कि तपाईँकोमा के फरक छ त्यस्तो? अघि भन्न खोजेकै सन्दर्भ त्यही थियो। म एउटा स्टुडेन्ट बनेर कोरिया गएको, म आफै टिचिङ पनि गरेर म पढ्दाखेरि आफैले विद्यार्थीलाई पनि पास गराएर कोरिया गएको, मसँग सँगसँगै अरू पासरहरू पनि कोरिया गएको। मैले अरूले भन्दा के बुझेको छु भन्दा मार्केटमा विभिन्न टिचरहरू छन् 17 वर्ष 18 वर्ष कोरिया बसेर आएँ, म कोरियनै नागरिक हो भनेर खोल्नुभएको छ। तर मलाई केमा गर्व लाग्छ भने म कोरियन भाषा पढेर कोरियन भाषा पास गरेर अरूलाई पनि पास गराएर लिएर गएको छु। त्यसमा कुनै प्रकारको स्किल टेस्टको लागि होस्, अरू एक्जामिनको लागि होस्, अर्थात् विद्यार्थीले कसरी पास मात्रै होइन कि 100% कसरी ल्याउँछन् भन्ने विषयमा मेरो जोड भूमिका रहिरहेको छ। किनकि इन्स्टिच्युट पनि मेरो आफ्नै हो संस्था र पढाउने पनि म आफै हो। तसर्थ नै 8 महिनामा नेपालमा गएर सञ्चालन गर्न सक्छु। अरूको भन्दा केही फरक इन्भाइरोमेन्टमा, फरक तरिकाले, फरक युवा पाराले सञ्चालन गर्न सक्छु भनेर कोरियाबाट फर्केर आएको हो। तपाईँहरूले भाषा पढाइरहँदा त्यहाँको कोरियाको संस्कृतिको विषयमा अथवा अन्य त्यहाँको परम्पराको विषयमा नि छलफल हुन्छ कि त्यहाँ केवल भाषाहरूको लागि मात्रै पढाइ हुने गर्छ? के छ त्यस्तो? हामी नेपालमा हामी नर्सरीबाट नेपालमा पढ्दै जाँदा संस्कृतिको बारेमा पढ्छौँ, भूगोलको बारेमा पढ्छौँ, अरू 2-4 भन्ने पढ्छौँ, अरू घडी हेर्न सिक्छौँ, अरू विभिन्न कुराहरू हामीले नेपालमा पढ्दै जाँदा हामीले +2 गर्दाखेरि अर्थात्
12 पास गर्दाखेरि नेपाली भाषाको विषयमा अथवा नेपालको सन्दर्भमा जतिको जानिन्छ त्यति नै कोरियाको सन्दर्भमा जानिएको हुन्छ, त्यति नजानिएको विद्यार्थी पास हुन सक्दैन। होइन, मैले भन्न खोजेको त्यहाँको संस्कृति हुन्छ नि, कोरियाको संस्कृति यस्तो हुन्छ, त्यहाँ परम्परा यस्तो हुन्छ, त्यहाँको कानुन यस्तो हुन्छ है, त्यहाँ गइसकेपछि तपाईँलाई यो अप्ठ्यारो पर्न सक्छ भन्ने बारेमा नि जानकारी गराइन्छ कि भाषाको बारेमा मात्रै जानकारी गराइन्छ भन्न खोजे? सबै प्रकारका प्रशिक्षणहरू, सबै कानुनका प्रशिक्षण, कोरियाको रीतिरिवाजका प्रशिक्षण, कोरियाको संस्कृतिका प्रशिक्षण, कोरियाको संस्कार के छ, कोरियाको कल्चर के छ, सबै प्रकारका प्रशिक्षणहरू कोरियामा कसरी हामी जीवनयापन गर्ने हो भने सबै नेपालमा 12 कक्षा पास गरेको विद्यार्थीले नेपालमा कसरी जीवनयापन गरेर बस्न सक्छ भन्ने जस्तै कोरियाका पासर विद्यार्थीहरूले कोरियामा कसरी जीवनयापन गर्ने हो त नि हामी 5 वर्षमा बस्दाखेरि भन्ने कुरा सबै विषय यहीँ सिकाइ हेर्ने पठाइएको हुन्छ। अब तपाईँ कोरिया बसेर पनि आउनुभयो र आफूले एउटा चाहिँ व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ होइन? आम कोरिया बसिरहनु भएका र कोरिया जान चाहनेहरूलाई होइन त्यहाँको स्किललाई देशमा यो ठाउँमा यसरी प्रयोग गर्न मिल्छ भन्ने केही आइडिया दिन सक्नुहुन्छ तपाईँ? सकिन्छ। अहिलेसम्म मेरै साथीहरू पनि सँगै कोरियामा हुनुहुन्छ। कोरिया गएर आएकाले राष्ट्रपतिको पुरस्कार पनि नेपालमा पाउनुभएको छ। उद्यम काम गरेर, विकासशील काम गरेर नेपालमा धेरै कुराहरूमा हामीले लगानी गर्न सकिन्छ। नेपालमा विभिन्न, हामी पैसा मात्रै नभएको मान्छे हो, कोरियाभन्दा धेरै दिमाग भएको मान्छे हामी छौँ। हामीले नेपालमा कृषिमा विभिन्न लगानी गर्न सकिन्छ। अरू विभिन्न औद्योगिक क्षेत्रहरू जस्तै कोरियामा साथीहरूले विभिन्न पन्जा फ्याक्ट्रीमा काम गरेका हुन्छन्, पिपी भन्ने फ्याक्ट्रीमा काम गरेका हुन्छन्, विभिन्न कामहरू गरेका हुन्छन्। त्यसको केही लगानी ल्याएर तुरुन्तै भित्र्याएर केही साथीहरूलाई मात्रै रोजगार दिन सकियो र ह्यान्डल गर्न सकियो। अर्थात् कोरियामा जसरी हामीले लागि परेर कोरिया बनाउनको लागि काम गरिरहेको छ, कोरियाको अर्थतन्त्रलाई त्यत्रो ठुलो हामीले सहयोग गरिएको छ, नेपालको अर्थतन्त्रलाई पनि त्यसरी हामीले सहयोग गरेर केही देशलाई अझै विकास गर्न सकिन्छ। हामीले सधैँभरि यही नेपालकै बुढा नेताहरूलाई मात्रै देश चलाउन दिएर त यस्तै भइरहन्छ। विकासको गति पनि सिकौँ साथीहरूले। कोरियाले 70 वर्ष पहिला हाम्रो देशले भोकमरी लाएर सहयोग गरेको देश आज विश्वको अर्थतन्त्रको हिसाबमा 6औं नम्बरको धनी राष्ट्र बनिसक्यो। विकासको गति त्यति छिटो छ उसको। हामीले काम गर्दा अस्ति एउटा साथी भेट हुनुभयो, मेरो साथी भेट भएको, अर्को साथी आउनु भएन भनेर सोधेको, अर्को साथी त 2 बजेसम्म सुत्छ सर, अहिले कहाँ आउने भनेर भन्नुभयो साथीले। अब 2 बजेसम्म पनि हामी सुत्दा रहेछौँ भनेपछि त्यहाँ एउटा म पर्स्याङमा बसोबास गर्छु, पोखराको। त्यहाँ पर्स्याङमा त्यो एउटा पुल बन्दैछ, त्यो बन्न लागेको 3 वर्ष हुन लाग्यो, अझै पनि बनेको छैन। कोरियामा हुन्थ्यो नि त 3 मिनटमा भन्थ्यो। अब त्यो ठ्याक्कै एक्ज्याक्ट भन्दाखेरि यहाँ 3 मिनटमा त ढाँट्नु नै भयो होला, झुट बोल्नु भयो होला भन्ने अर्थ लाउँछ। कोरियामा 3 मिनट त्यो पुल अलरेडी कहीँ औद्योगिक क्षेत्रमा बनिसकेको हुन्थ्यो, त्यसलाई क्रेनले ल्याउँथ्यो, उठाएर राखिदिन्थ्यो, नटबोल्ट फिट गर्थ्यो। त्यसरी हामीले विकासको गतिलाई अलि सिकौँ। हामी धेरै पछाडि परिसक्यौँ हामी। अनि यो विकास गर्ने कुरामा त देशको राजनीति र अब विभिन्न कुराहरूले प्रभाव पर्छ। हामी नेपालीहरू त्यहीँ गएको नेपालीहरू पनि कोरियनहरू भन्दा अलिक बढी अल्छी गर्छौँ, बस्छौँ भन्ने हुन्छ क्या, त्यस्तो केही छ? त्यही केही अनुभव छ तपाईँसँग? नेपालले कोरियामा केही त्यस्तो गरेको हुँदैन। हामी कोरिया गइसकेपछि कोरियामा झुकेको झुकै हो। कोरिया त्यसै पनि फलेको हाँगो नुग्छ भन्ने देश हो। झुक्ने हो हामी, त्यहाँ हामी बोल्ने यताउता, हामीले त्यो वातावरणमा हामीले पाएका हुन्नौँ। हामीले धेरै धुमधाम भाषा सिकिसकेका हुन्नौँ। 5-6 महिनाको कोर्समा त्यति धेरै भाषा सिकिन्न। हामीले त्यहाँ कसरी बाँच्ने हो भन्ने मात्रै सिक्ने हो। अब त्यहाँ जाँदाखेरि हामी लेबरमा जाने हो, त्यहाँ तल्लो लेभलमा E9 भिसा भनिन्छ, अर्धदक्ष कामदार, त्यसको लागि कोरिया जाने हो हामी। हाम्रा माथि सिनियरहरू हुन्छन्, तिनीहरूले भनेका कुराहरू मानिराख्ने हो। कामको हिसाबमा 16वटा देशको हिसाबमा र कामको हिसाबमा तुलना गर्दाखेरि नेपालले इमान्दार कामदार भनेर कोरियाको तर्फबाट, एचआरडीको तर्फबाट एउटा अवार्ड पनि पाएको छ। हामी नेपालमा थोरै दादागिरी देखाउने, अर्को देशमा गएपछि आफै झुकिहाल्छौँ। होइन, नेपालीहरूको पनि त्यहाँ सङ्गठन छ अथवा कसैलाई त अप्ठ्यारो पर्ला, बिरामी होला, होइन त्यस्तो सङ्गठनहरू छ कि छैन? विभिन्न सङ्गठनहरू छन्, जिल्ला अन्तर्गतका सङ्गठनहरू छन्। कास्की नेपाल
सङ्गठन भन्ने छ, मगर समाज सङ्गठन भन्ने छ, विभिन्न सङ्गठनहरू छन्। साथीभाइहरूले नेपालीलाई माया नगर्ने होइन, माया गर्छन्, नेपालीले नै माया गर्छन्। हाम्रो एमबिसी पनि छ कोरियामै, त्यसले पनि हामीलाई सपोर्ट गरेको हुन्छ। अरू विभिन्न निकायहरू हुन्छन्। अरू हामीले नेपाली नै गुहार्नु पर्ने पनि हुन्न। कोरियामा एचआरडीले नै विभिन्न सङ्घ संस्थाहरू बनाइदिएको छ। हामी 16वटा देशहरूलाई कहाँ कस्तो के पर्छ भनेर हाम्रै नेपाली नै मान्छे त्यो कामको लागि भनेर आफै हायर गरेर राखेका सङ्घ संस्थाहरू पनि छन्। अब तपाईँ एउटा इन्स्टिच्युटको सञ्चालक हुनुहुन्छ होइन, अब त्यहाँ विभिन्न नेपालीहरू विभिन्न सपना बोकेर गइरहनु भएको छ होइन, उहाँहरूलाई जानको लागि अथवा त्यहाँ जानको लागि यो समस्याहरू पर्न सक्छ, तपाईँहरू यो प्रति सचेत रहनुहोस् भन्ने केही आइडिया दिन सक्नुहुन्छ कि? जानको लागि गएपछि यो समस्या आउन सक्छ भन्ने हुन्छ? गएपछिका विभिन्न समस्याहरू हुन्छन्। जस्तै हामी कुनै विद्यार्थीहरू अथवा इपिएस पासरहरू एग्रीमा परिन्छ, काम गरेको गरे गर्ने समस्या हुन्छ, हातमा फोडा उठ्छन्, सुरुमा समस्या विभिन्न छन्। जसरी भए पनि त्यो समस्यालाई टारेर नेपाल फर्किनु सबभन्दा ठुलो कुरो हो। हामीले समस्या मानेर हुँदैन। समस्या जति समस्या हुन्छन् ती सबैका सबै समस्याहरू जुन दिन 1 महिना पुरा भएर हामीले स्यालेरी थापिएको हुन्छ वैधानिक तौरमा 3 देखि 4 लाख रुपियाँ नेपाली स्यालेरी थाप्दाखेरि ती समस्याहरू सबै आफै सल्भ भयो जस्तो लाग्छ। होइन, भन्न खोजेको मैले त्यहाँ गएपछि नै अवसरहरू त पाउँछ होला नि। जस्तो एग्रिकल्चरमा गएको मान्छेहरूलाई त्यहाँ गइसके पछाडि त्यहाँ काम आफूले स्किल देखाउन सक्यो भने अपडेट हुने ठाउँहरू रहन्छ कि रहँदैन, त्यहाँ के छ भन्न खोजे? हामी अपडेट हुने ठाउँहरू त विभिन्न छन्। कोरियामा नेपाली सांसद पनि बनेका छन् अपडेट हुन जान्ने र सक्ने हो भने। अपडेट हुने त्यति साह्रै ठुलो मौका त त्यहाँ पाइँदैन, किनकि हामी लेबरमै गएका हुन्छौँ, 5 वर्ष मात्रै बसेका हुन्छौँ। अब विभिन्न अरू भिजाहरू चेन्ज गर्ने, पढ्ने, शनिबार आइतबार छुट्टी हुँदाखेरि पढ्न जाने, कोरियन भाषा सिक्ने, बोल्न जाने, अपडेट हुन चाहेमा अपडेट हुन पाइन्छ। तर अपडेट हुन सबै क्षेत्रमा त्यस्तो अपडेट हुने मौका चाहिँ हुँदैन। जस्तै कोरियाको नेपालको सन्दर्भमा हामी मुस्ताङतिरको मान्छे, मुस्ताङमा परेको मान्छे अलि अपडेट नहुन सक्छ नि। कोरियाका पनि त्यस्तै विकट ठाउँहरू छन् एग्रीको लागि, त्यहाँ पुगिन्छ। त्यहाँ पुग्दाखेरि अब पढ्ने भाषा सेन्टरमा जान नसकिएला, अपडेट हुन नसकिएला, छुट्टी पाइँदैन, टमाटर टिपेको गर्नु पर्ला, अपडेट हुन नसकिएला। जस्तो जे भए तापनि 5 वर्ष म दुःख गर्नको लागि नै आएको रहेछु। जस्तो जे भए पनि म नेपालमा गएर जस्तो पनि बन्न सक्छु भन्ने सोचले नै कोरिया जानु उपयुक्त हुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब तपाईँले जो कोरिया जाने व्यक्तिहरू हुनुहुन्छ होइन, तपाईँको इन्स्टिच्युटमा आइसके पछाडि तपाईँले के कुराहरूमा गाइड गर्न सक्नुहुन्छ? हाम्रो इन्स्टिच्युटमा आइसकेपछि मैले धेरै कुरा गाइड गरौँला, त्यो भन्नलाई 6 महिना 1 वर्ष नै लाग्छ। सबै कुरा मैले अहिले खोलेर बताउन सक्दिनँ। हाम्रो इन्स्टिच्युटमा आएपछि यदि तपाईँले घरमा गएर एक दिनमा 3 घन्टा जति समय दिनुहुन्छ र रेगुलर क्लास हाम्रो इन्स्टिच्युटमा आउनुहुन्छ भने मैले कोरिया, दक्षिण कोरिया 100% पठाउन सक्छु। अन्त्यमा केही छ कि यहाँले आम दर्शकहरूलाई केही भन्नुपर्ने छ कि? नेपालमा दक्षिण कोरियाको लागि ठुलो लगानी छ भन्ने सोच छ बजारमा। कतिपय युवा साथीहरूको, बाआमाहरूको कोरिया जानको लागि केही ठुलो लगानी छैन। 20-30 हजारको पढाइ खर्च, पोखरामा बसाइ आफ्नो खर्च, त्यसपछि कोरिया जानको 56 हजारको एउटा फ्लाइट टिकट, म जाँदाको अहिले अपडेट भएर केही माथि हुनसक्छ। 7 हजारको एउटा ट्रेनिङ भैँसीपाटी काठमाडौँको, बिमा लगायतका केही प्रक्रिया र मेडिकलको लागि गरे 10-15 हजार गर्दाखेरि 1 लाख रुपियाँमा पास भएपछि लगभग 1 लाखमा कोरिया जान सकिन्छ। कोरिया जानको लागि केही गाह्रो अरू राजनीतिक हस्तक्षेप, अरू मेन पावरको यताउता दाँधली, अरू राजनीतिको फल्न मान्छे चिनेछु, यो चिनेछु, यताउता केही चाहँदैन। निष्पक्ष प्रणाली यो कोरियाले नै हेर्ने हो, हाम्रो नेपालले केही हेर्ने होइन। G2G गभर्मेन्ट टु गभर्मेन्ट सरकारी सम्झौता मात्रै हो, नेपाल सरकारले केही हेर्दैन। परीक्षा पनि स्वयं आफै लिन आउँछ, सेलेक्ट पनि स्वयं आफै गर्छ, कोरिया लैजाने प्रक्रियाहरू पनि स्वयं आफै सबै गर्छ। एचआरडीको एउटा विभागै काठमाडौँको एउटा ब्रान्चै खोलेर बसेको छ। अरू कसैले केही गरेर यता गरेर उसो गरेर केही गर्नु पर्दैन। यसको लागि कुनै सर्टिफिकेट, एकाडेमिक सर्टिफिकेट पनि हामीलाई आवश्यक छैन। हामी जति पढेको भए पनि भयो, हामीलाई जस्ट पासपोर्ट चाहियो। पासपोर्ट बनाउन सक्नु पर्यो,
पासपोर्ट फर्म भर्ने बेलामा चाहिने हो। यो वर्षको फर्म हामीले भरिसक्यो। अब अर्को वर्षको परीक्षा कहिले खुल्छ त्यसको नोटिस त्योभन्दा पहिल्यै आउँछ। त्यति बेला मात्रै पासपोर्ट चाहिने हो। अबैदेखि पढ्न सुरु गऱ्यौँ भने अर्को वर्षको हामी दावेदार हुन सक्छौँ। दक्षिण कोरिया राम्रो देश हो। 5 वर्ष कमाएर नेपालमा आएर रमाउन सकिने देश दक्षिण कोरिया हो। त्यसलाई रोज्नको लागि अरू कुनै पनि प्रकारका क्वेसनहरू, क्वेरिजहरू अथवा कुनै पनि राय सल्लाहहरू तपाईँलाई चाहिन्छ भने हाम्रो अफिस चिफ्लेडुङ्गामा आएर मसित परामर्श कुनै बेला पनि लिन सक्नुहुन्छ। हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। हजुर, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले विशेष गरी वैदेशिक रोजगारमा जाने युवाहरू जो नेपाल सरकारबाट स्वीकृति प्राप्त छ, EPS सिस्टम अन्तर्गत हामी कोरिया कामदार नेपाल सरकारले पठाइरहेको छ। हरेक वर्ष पठाउने कामदारहरूलाई त्यहाँको भाषा परीक्षा पास हुनु अनिवार्य छ। यो भाषा परीक्षा पास हुनको लागि कसरी पास हुन सकिन्छ र कोरिया गइसके पछाडि के कुराहरूमा हामी गम्भीर बन्नुपर्छ अथवा ध्यान दिनुपर्छ र त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ र त्यसले कस्तो अवसर उत्पन्न गरेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आगामी श्रृङ्खलाहरूमा नि यस्तै विषयवस्तुहरूमा छलफल गर्नेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।